नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले यहाँहरूमाझ भेज मन्चुरियनको रेसिपी लिएर आएको छु। भेज मन्चुरियन एउटा पपुलर चाइनिज डिस हो। हामीले यसलाई राइस अथवा नुडल्ससँग पनि खान सकिन्छ। यो एउटा चाइनिज करी हो। सुरु गरौँ है त भेज मन्चुरियन कसरी बन्छ। भेज मन्चुरियनको लागि मैले क्याप्सिकम लिएको छु 1 पिस। त्यस्तै क्यारोट मैले 1.5 पिस लिएको छु। त्यस्तै मसँग फ्रेस बिन्स 1 मुठी जति छ र क्याबेज मैले 1/2 पिस लिएको छु। जिन्जर 2वटा स्लाइस मैले लिएको छु। गार्लिक 3 पिस, ओनियन 1 पिस र ग्रिन चिल्ली मैले 1 पिस लिएको छु। त्यस्तै हजुरहरूले सल्ट लिनुपर्छ। आफ्नो स्वाद अनुसार सल्ट लिनु होला र मैले 1/2 टेबल स्पुन पेपर र 1/2 टेबल स्पुन सोया सस पनि लिएको छु। हामीलाई मैदा पनि चाहिन्छ। मैले 3 देखि 4 चम्मच मैदा लिएको छु। त्यस्तै कर्नफ्लोर पनि हामीलाई 2 देखि 3 चम्मच जति चाहिन्छ। मैले काटेर थोरै स्प्रिङ ओनियन लिएको छु र सेसमी ओइल मैले 3-4 ड्रप लिएको छु। सुरुमा हामीले भेजलाई राम्रोसँग केलाएर यसलाई राम्रोसँग धोएर फेरि हामीले यसलाई चप गर्छौँ। हजुरहरूले भेजको ठाउँमा चिकन युज गरेर चिकन मन्चुरियन पनि बनाउन सक्नुहुन्छ। हामीले काटेको भेजलाई एउटा बाउलमा राख्नु पर्दछ। मैले बन्दा त्यस्तै गाजरलाई पनि मैले काटेर सोही बाउलमा र सिमीलाई पनि मैले काटेर सोही बाउलमा राख्ने छु। भेज राखिसकेपछि हामीले करिब आधी चम्मच जति नुन राखेर यसलाई राम्रोसँग चलाएर करिब 5 मिनट जति रेस्ट दिनु पर्दछ। हामीले यसो किन गर्छौँ भने भेजमा रहेको सबै पानी नुनले बाहिर निकाल्छ। अब हामी मन्चुरियनको सस बनाउनतर्फ लागौँ। सस बनाउनको लागि सुरुमा हामीलाई प्याज चाहिन्छ। प्याजलाई फाइन चप गर्नु होला। त्यस्तै हामीलाई क्याप्सिकम पनि चाहिन्छ र क्याप्सिकमलाई पनि हजुरहरूले फाइन चप गर्नु होला। र अघि लिएको लसुनलाई पनि हामीले फाइन चप गर्नु पर्दछ। अदुवालाई पनि हजुरहरूले यसरी नै चप गरेर मिक्स गर्नु होला। र अघि लिएको एउटा खुर्सानी ग्रिन चिल्लीलाई पनि हजुरहरूले फाइन चप गरेर यसमै मिक्स गर्नु होला। करिब 5 मिनटपछि हाम्रो भेजले पानी छाडेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। मैले यसलाई निचारेर एउटा प्लेटमा राखिदिन्छु। हजुरहरूले पनि भेजबाट पानी अलग गर्नु होला। भेजबाट पानी अलग गरेपछि मैले भेजलाई पुनः त्यही बाउलमा राखेको छु। हजुरहरूले पनि एउटा बाउलमा राख्नु होला र 2 देखि 3 चम्चा मैदा राखिदिनु होला र 2 टेबल स्पुन हामीले कर्नफ्लोर पनि एड गर्नु पर्दछ। 1/2 टेबल स्पुन पेपर र हजुरहरूको स्वाद अनुसार नुन पनि हजुरहरूले यसमा एड गरेर यसलाई राम्रोसँग मिक्स गर्नु होला।
हजुरहरूले मिक्स गरेपछि यो डो जस्तो भइसकेपछि यसबाट हामीले सानो सानो बल बनाउनु पर्दछ। अराउन्ड 25 to 30 ग्रामको हजुरहरूले बल बनाउनु होला। यसरी बल बनाउँदा हाम्रो हातमा यो टाँसिन सक्छ। हजुरहरूले हातमा थोरै तेल अथवा पानी लगाउन सक्नुहुन्छ र यसलाई डिप फ्राई गर्नुपर्ने भएकोले मैले तेल रेडी गरेको थिएँ र हजुरहरूले यसलाई डिप फ्राई गरिदिनु होला। मन्चुरियनको बललाई फ्राई गर्दा चाहिँ हामीले ग्यासको फ्लेमलाई सुरुमा लो र बिस्तारै मिडियम फ्लेम र लगभग गोल्डन ब्राउन कलर आइसकेपछि हामीले यसलाई हाई फ्लेममा कुक गर्नुपर्ने हुन्छ। अब यसलाई हजुरहरूले फर्काइदिनु होला। मैले चाहिँ यहाँ तेल अलिक कम राखेको कारणले यो फर्काएको हो। हजुरहरूले बललाई डुब्ने गरेर तेल राख्नुभयो भने फर्काउनु पर्दैन। र बल रेडी भइसकेपछि हजुरहरूले एउटा प्लेटमा यसलाई निकालिदिनु होला। साथीहरू, अब हामी मन्चुरियनको सस बनाउनपट्टि लागौँ। सुरुमा हामीले एउटा फ्राई प्यानमा तेल हिट गरेर अघि चप गरिराखेको ओनियन, क्याप्सिकम, जिन्जर गार्लिक र ग्रिन चिल्ली राखेर हल्का गोल्डन ब्राउन कलर आउने गरी हामीले सोते गर्नुपर्दछ र त्यसमा हजुरहरूले आवश्यकता अनुसार पानी एड गर्नु होला र यसलाई उमाल्नु होला। यो उम्लिसकेको छ। अब हामीले यसमा सल्ट, पेपर राख्छौँ र अघि मैले कर्नफ्लोर बाँकी राखेको थिएँ। कर्नफ्लोरमा हामीले थोरै पानी राखेर यसको ब्याटर बनाएर यसमा राख्नेछौँ। कर्नफ्लोर यसरी राख्नाले हाम्रो यो सस थिक हुन्छ। हामीले थिक बनाउनको लागि नै यसमा कर्नफ्लोर युज गर्ने हो। र अब हामीले सोया सस यसमा एड गर्नु पर्दछ र एकचोटि यसलाई राम्रोसँग मिक्स गर्नु होला। अब हामीले फ्राई गरेर राखेको मन्चुरियनको बल पनि यसमा राखेर यसलाई 2 देखि 3 मिनट कुक गर्नु होला। चप गरिराखेको स्प्रिङ ओनियन यसमा हजुरहरूले एड गर्न सक्नुहुनेछ। मलाई धनियाको फ्लेभर पनि मनपर्ने भएर मैले थोरै कोरिन्डर लिप्स पनि यसमा एड गरेको छु। यो अप्सनल हो, हजुरहरूले मनपर्छ भने राख्न सक्नुहुन्छ। र लास्टमा सेसमी ओइल राखेर हामीले यसलाई फ्लेम अफ गरिदिउँ। मन्चुरियन यसरी बन्छ। हजुरहरूले घरमा यसलाई सजिलै बनाएर खान सक्नुहुनेछ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र मेरो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई अलमा टच पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ रेसिपी अवश्य आउने छु। मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई हजुरहरूले नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला। आउँदै गरेको शुभ दीपावली र छठ पर्वको हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त पनि गर्न चाहन्छु। हस्त, धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।